आज हामी 10औं खण्डमा आएका छौं, 10औं एपिसोडमा आएका छौं। 10औं एपिसोडमा पनि यहाँहरूलाई सबैलाई स्वागत गर्दछौं। 10औं एपिसोडमा हामीले हेर्दछौं यी सबै कुराहरुमा परमेश्वरले आकाश बनाउनु भयो, प्रकाश बनाउनु भयो, तारा बनाउनु भयो, घाम ज्योति बनाउनु भयो। यी सबै कुराहरु वनस्पतिहरु बनाउनु भयो, पानीमा हुने पशु, चराचुरुङ्गी, आकाशमा उड्ने सम्पूर्ण कुराहरु आफ्नै प्रकारका बनाइसक्नु भएपछि परमेश्वरले छैटौं दिनमा के गर्नुभयो त? एउटा विशेष काम गर्नुभयो। हुन त यी सबै विशेष कामहरु नै हुन्, तर परमेश्वरले यहाँनिर गर्नुभएको काम हामी हेर्दछौं। यो काम चाहिँ हामी 24 र 25 अध्यायमा हामी हेर्दछौं। 24 र 25 पदमा, एक अध्यायको 24 र 25 पद खोजेको। 24 र 25 पदमा हामी हेर्दछौं कि यहाँ भनेको छ परमेश्वरले जमिनका जनावरहरू बनाउनु भयो। अब परमेश्वरले के गर्नु भएको छ त भन्दाखेरि 24 र 25 पद तपाईहरुले हेर्नु होला। त परमेश्वरले गर्नु भएको कुरा चाहिँ के हो त यहाँ भन्दाखेरि परमेश्वरले पृथ्वीले जीवित प्राणीहरू जन्माओस् भनेर भन्नुभयो। अनि जब पृथ्वीले जीवित प्राणीहरू जन्माओस् भन्नुभयो, के भयो त? सृष्टिको 5औं दिनमा परमेश्वरले चराहरू र समुद्री जनावरहरू बनाउनु भयो। तर अब परमेश्वरले आफ्नो सृजनात्मक ध्यान परमेश्वरले विभिन्न प्रकारका भूमिका जनावरहरू तर्फ फर्काउनु भयो। अहिलेसम्म भूमिमा जनावर बनिएको थिएन। अब भूमितिर परमेश्वरले आफ्नो ध्यान केन्द्रित गर्नुभयो र अनि परमेश्वरले भन्नुभयो, परमेश्वरले पृथ्वीको जनावरहरूलाई यस प्रकार यसको आफ्नै प्रकारको बनाउनु भयो। फेरि पनि यो पटक पटक दोहोरिएको छ, उहाँले यसको आफ्नै प्रकार अनुसार बनाउनु भएको छ। जब हामी पशु राज्यको असीम विविधता भनेपछि हामी असीम विविधता भनेपछि मानिस लगायत सम्पूर्ण पशु अथवा पंक्षीहरू जो जमिनमा आउँदछन् ती सबैलाई हेर्दछौँ भने हामी परमेश्वरको सृजनात्मक शक्ति साथै उहाँको असल भावनाबाट प्रभावित हुन पर्दछ। जिराफ, कंगारू र मयूर जस्ता प्राणीहरू बनाउने परमेश्वर पक्का पनि असल र आनन्दको महान डिजाइनर हुनुहुन्छ भन्ने तथ्यमा कुनै पनि शंका छैन। ती पशुहरू हामी हेर्दछौँ भनेदेखि विभिन्न प्रकारका पशुहरू छन्, विभिन्न काम गर्ने, विभिन्न प्रकारले खाना खाने अनि विभिन्न प्रकारले हिँड्ने। यस्तो अचम्मको डिजाइन परमेश्वरले गर्नुभएको कुराहरू आज तपाईँ हामीले देख्दाखेरि परमेश्वरलाई सारा हृदयले हामीले धन्यवाद दिनु पर्दछ। र यसको प्रकार अनुसार परमेश्वरले बनाउनु भएको भन्ने कुराहरू यो पटक पटक दोहोरिएको छ। यो वाक्यांश उत्पत्तिको पुस्तकमा पटक पटक दोहोरिएको छ, पटक पटक जोडिएको छ, किनभने परमेश्वरले एक प्रकारको भित्र ठुलो भिन्नतालाई अनुमति दिनुहुन्छ र एक प्रकारको अर्को प्रकार कहिल्यै बन्न सक्दैन। एउटै प्रकारमा त्यहाँ बनेको हामी देख्दछौँ। अनि त्यस्तै गरिकन 26 पदमा गएर हामीले हेर्यौं भनेदेखि परमेश्वरले के गर्नुभएको छ? परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाउने योजना गर्नुभएको कुराहरू हामी देख्दछौँ। अनि 26 पदमा भनिएको छ, अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चहलपहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। अर्थात यसको मतलब के हो त भन्दाखेरि मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भनेर भन्नुभएको परमेश्वरले त्यो के भनेको भनेदेखि यहाँ भनिएको छ बहुवचनको दोहोरिने शब्द प्रयोग गरिएको छ। आऊ हाम्रो छविमा, हाम्रो समानतामा बनाऊ, हाम्रै स्वरूप अनुसार बनाऊ, हाम्रै प्रतिरूपमा बनाऊ भनेर दोहोरिएको छ, बहुवचन दोहोरिएको छ। यसको अर्थ के हो त भन्दाखेरि तीन व्यक्तित्वमा एक परमेश्वर हुनुहुन्छ भन्ने
विचारसँग मिल्दोजुल्दो छ। अर्थात् यसलाई हामी ट्रिनिटी भनेर चिन्दछौँ। परमेश्वरले आओ हामी गरौँ भनेर भन्दाखेरि त्यहाँनिर हामीले हेर्दछौँ उत्पत्तिको 1 पदमा त्यहाँ हामी हेर्दछौँ 1 र 2 पददेखि हामी हेऱ्यौँ भनेदेखि त्यहाँ के पत्ता लाग्छ भने परमेश्वर त्यहाँ हुनुहुन्थ्यो अनि परमेश्वरको आत्मा परिभ्रमण गर्दै हुनुहुन्थ्यो अनि परमेश्वर बोल्नुभयो भनेर 3वटा कुराहरू त्यहाँ हामी हेर्दछौँ। त्यहाँनिर के गर्नुभयो त परमेश्वर 3 व्यक्तित्वमा हुनुहुन्थ्यो, यानि कि 3 व्यक्तित्व भन्नाले परमेश्वर पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो पवित्र आत्माको रूपमा। त्यस्तै गरिकन परमेश्वर पिता हुनुहुन्थ्यो त्यहाँ र परमेश्वर पिताले बोल्नु भएको कुरा वचन हो अनि त्यही कुरालाई परमेश्वरले भन्नुभयो हाम्रै स्वरूपमा बनाऊ, यानि कि पूर्ण रूपमा बनाऊ। यहाँ पूर्ण रूपमा बनाऊ भनेर भन्दै गर्दाखेरि ट्रिनिटीलाई हामी पूर्णता भन्न सक्दछौँ, किनभने पिता पुत्र पवित्र आत्मा नै एक पूर्ण परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दाखेरि हाम्रै स्वरूपमा बनाऊ भनेर भन्दाखेरि परमेश्वरले भन्नुभयो मानिस को हो भन्ने बुझाइ हामी परमेश्वरको स्वरूपमा बनाइएका छौँ भनेर थाहा पाएर सुरु हुँदछ। किनभने परमेश्वर पूर्ण हुनुहुन्छ। परमेश्वर पूर्ण हुनको लागि पिता पुत्र पवित्र आत्मा चाहिन्छ। पिता पुत्र पवित्र आत्मा भएपछि परमेश्वर हाम्रो त्रिएक परमेश्वर पूर्ण हुनुहुन्छ भनिसकेपछि परमेश्वरले हाम्रै स्वरूपमा बनाऊ भन्नु मतलब के भने मानिसको सृष्टिको सबै अर्डरहरू भन्दा फरक छ। अरू अर्डरहरू भन्दा अरू सृष्टिहरू भन्दा फरक छ। अरू सृष्टिलाई कसैलाई पनि हाम्रै स्वरूपमा बनाऊ भन्नु भएन, किनभने उहाँले परमेश्वरसँग सृजित गर्नलाई एक रूपता परमेश्वरले मानिसलाई दिनुभएको छ अनि मानिस नै पनि परमेश्वरको स्वरूपमा सृष्टि गर्नु भन्नुको मतलब पूर्ण रूपमा राम्रो परमेश्वर जस्तै बनाएको भनेर हामीले थाहा पाउनु पर्दछ। जब हामी यो कुरा थाहा पाउँदछौँ त्रिएक परमेश्वर जसै पूर्ण हुनुहुन्छ उहाँको जस्तै हामीलाई बनाउनु भन्नुको मतलब त्रिएक परमेश्वरको जस्तै हामी एउटा व्यक्तिलाई बनाउनु भएको छ। त्यसकारण यो कुरा थाहा पाउने बित्तिकै हामी सारा हृदयले हामीले धन्यवाद दिन मन लाग्छ, किनभने हामीलाई त पूर्ण रूपमा परमेश्वरले बनाउनु भएको रहेछ। यसको मतलब के हो त भन्दा मानव जीवन र पशु बीचको अतुलनीय खाडल छ भन्न खोजेको। मानिस कता पशु कता, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा विशेष प्रकारले बनाउनु भएको छ। हामी जैविक रूपमा केही जनावरहरूसँग समान भए तापनि जैविक रूपमा भनेको छ, शारीरिक रूपमा जैविक रूपमा मानिसहरू कुनै जनावरसँग समान भए तापनि हामी हाम्रा नैतिकता बौद्धिकता आत्मिकतामा त्यो क्षमताहरूमा सबैसँग फरक छौँ, सबै अरू पशुहरूसँग फरक छौँ। यसको मतलब के हो त भन्दा मानव जीवन र स्वर्गदूतीय जीवन बीच एक अपूरणीय पनि खाडल छ। यसको मतलब के हो त भन्दाखेरि मानव एक ठाउँमा छ, स्वर्गदूत अर्को ठाउँमा छ, पशुहरू पंक्षीहरू अर्को ठाउँमा छन् भनेपछि यिनीहरूको बीचमा धेरै असमानताहरू छन्, बीचमा खाडलहरू छन्। ती सबै मध्ये कुन चाहिँ स्पेशल हो त परमेश्वरको लागि कि पशु पंक्षी स्वर्गदूत मानिसहरूमा परमेश्वरले मानिसलाई नै स्पेशल बनाउनु भएको छ। यो कुरा आज मैले पनि यो कुरा थाहा पाउँदै गर्दा मेरो सारा हृदयबाट परमेश्वरलाई म धन्यवाद दिइराखेको छु, किनभने परमेश्वरले हामीलाई उहाँ जस्तै कोही पनिसँग नमिल्ने यानी कि सबैभन्दा स्पेशल परमेश्वरले हामी मानव जातिलाई सृष्टि गर्नुभएको रहेछ। अनि हामीलाई कतै पनि भनिएको छैन मानव जातिलाई कि तिमीहरू के स्वर्गदूतहरू परमेश्वरको स्वरूपमा बनेका छन् भनेर कहीँ भनेको छ बाइबलमा, कहीँ पनि भनेको छैन। तर मानिस जाति चाहिँ के गरेका छन् त भन्दा परमेश्वरको स्वरूपमै बनेका छन्। परमेश्वरको स्वर्गदूतसँग जस्तो सम्बन्ध हामीसँग भएको प्रेम र संगतिको समान प्रकारको हुन सक्दैन, किनभने परमेश्वरले स्वर्गदूतहरूसँग गर्ने व्यवहार जस्तो हामीसँग छैन। अर्थात् परमेश्वरले हामीलाई गर्ने व्यवहार जुन छ
एकदमै नजिकको छ। स्वर्गदूतहरूलाई कहीँ बाइबलमा भनेको छैन अब्बा र पिता भन्न सक्छ भनेर, तर परमेश्वरले हामीलाई त्यो स्वतन्त्रता दिनुभएको छ, त्यो अधिकार दिनुभएको छ कि परमेश्वरलाई हामी हाम्रा मेरा पिता भनेर भन्न सक्दछौँ। कति नजिकको सम्बन्ध, कस्तो सम्बन्ध दिनुभएको छ परमेश्वरले मानव जातिलाई आफूसँग रहनलाई। हामीलाई परमेश्वरको स्वर्गदूत भन्दा ज्यादा विशेष प्रकारको प्रेम र संगतिमा राख्न चाहनुहुन्छ, अनि उहाँ हामीलाई स्वर्गदूत भन्दा पनि स्पेशल त्यसै कारणले बनाउनु भएको तथ्यलाई हामीले यहाँ एकदमै बुझ्न आवश्यक छ र विश्वास गर्न आवश्यक छ। अर्थात् अवतार साँच्चै नै सम्भव थियो। त्यो बेलामा येशू ख्रिस्ट जो आउनु पर्ने अवतार साँच्चै नै सम्भव थियो। ईश्वर ट्रिनिटीको दोस्रो व्यक्तित्वमा जुन प्रभु येशू हुनुहुन्छ वास्तवमा मानिस बन्न सक्नुहुन्छ, किनभनेदेखि परमेश्वर र मानवता एउटै होइन, तिनीहरू मिल्दो जुल्दो चाहिँ छन्। अर्थात् के हो त भन्दाखेरि मानव जीवनको मूल्य आध्यात्मिक मात्रामा छ। यसको मूल्य कुनै पनि अन्य कुराहरू दाज्न सकिँदैन, अन्य कुराहरूसँग यसको मूल्य दाज्न सकिँदैन। तपाईँ बराबरको सुन दिए पनि तपाईँ ज्यान दिन तयार हुनुहुन्न, किनभने मानव जीवन ईश्वरको स्वरूपमा उहाँकै उद्देश्य पूरा गर्नका लागि बनाइएको हो भनेर यहाँ हामी प्रश्न गर्न चाहन्छौँ। त्यसकारणले मानव जाति, हामीले आफ्नो मानव जाति हाम्रो स्वरूपमा उहाँले बनाउनु भयो भनेर भनिएको छ। उहाँले भन्नुभयो हाम्रो स्वरूपमा भनेर। मानिसमा धेरै विशिष्ट चिजहरू छन् जसले गर्दा उसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको कुरा देखाउँदछ। ती विशिष्ट कुराहरू के छन् त जसले गर्दा हामी परमेश्वरकै स्वरूपमा छौँ भनेर हामी बुझ्न सक्दछौँ। कुनै पनि अरू चिज भन्दा मानव जातिले जहिले पनि के गर्छ, मानव जातिको मात्रै प्राकृतिक अनुहार माथितिर हेर्दछ, प्रभुतिर हेर्दछ। प्रभुतिर कुनै पशुहरूले, कुनै जनावरहरूले, कसैले पनि कुनै आपद विपद पर्दाखेरि प्रभुतिर हेर्दैन, माथितिर फर्केर हेर्दैन, माथितिरको खोजी गर्दैन। तर मानिसले हे प्रभु भनेर यसरी खोज्दछ। एउटा मानव जाति मात्र हो। त्यसपछि अर्को कुरा के छ, परमेश्वरकै स्वरूपमा बनाएको भन्ने कुराको पुष्टि कसरी हामी गर्न सक्छौँ त भन्दा मानिस जातिमा मात्रै अनुहारका विभिन्न प्रकारहरू, भावनाहरू हुँदछन्, विभिन्न भावनाहरू हुँदछन्। हुन त केही भावनाहरू केही पशुहरूमा पनि हुँदछन्, तर ती स्पष्ट हुँदैनन्। तर ती स्पष्ट भावनाहरू मानिसहरूमा हुँदछन्। मानिसको अनुहारमा विभिन्न भावनाहरू हामी देख्न सक्दछौँ। त्यस्तै गरिकन अर्को पुष्टि के गर्दछ, परमेश्वरले हामीलाई आफ्नो स्वरूपमा बनाउनु भएको कुरालाई के चिजले विशिष्ट हो मानिस भनेर भन्न सक्दछ त भन्दा मानिस जातिमा मात्रै लाज मर्दो भाव प्रकट हुँदछ। अरू कसैलाई लाज हुँदैन, कसैलाई पनि हुँदैन। अनि मानिस जातिमा लाई विशिष्ट छ भनेर कसरी थाहा पाउने छ? अर्को छ, मानव जाति मात्र बोल्दछ, स्पष्ट बोल्दछ, स्पेशल बोल्दछ, अरूको भन्दा फरक तरिकाले बोल्दछ। त्यस्तै गरिकन मानव जाति विशिष्ट छ भन्ने कुरामा हामी कसरी भन्न सक्छौँ भने मानिस जातिमा मात्र व्यक्तित्व हुन्छ, नैतिकता हुन्छ, आध्यात्मिकता हुन्छ। त्यसकारण मानिस जाति के छ? परमेश्वरकै स्वरूपमा यानि कि हाम्रै स्वरूपमा बनाइएको छ। परमेश्वरले भन्नुभयो हाम्रो स्वरूपमा, अनि हाम्रो स्वरूपमा भनेपछि हामी परमेश्वरको स्वरूपमा बनाइएका छौँ भन्ने विचारमा कम्तीमा 3वटा पक्षहरूलाई मैले योभन्दा अगाडि नै कुरा भनेको छु। यसको अर्थ मानिसहरूमा व्यक्तित्व हुन्छ भन्ने कुराहरू मैले बताइसकेको छु। वास्तवमा व्यक्तित्व हुन्छ भन्नेको मतलब के हो त भन्दा उनमा ज्ञान हुन्छ, भावना हुन्छ र इच्छा हुन्छ। एउटा कुरा के हो त भन्दाखेरि उनले बुझ्नुपर्ने कुरा के हुन्छ? व्यक्तित्व। त्यो व्यक्तित्वले के भन्दछ? ज्ञान, भावना र इच्छा। यसले मानिसहरूलाई सबै प्राणी र बोट बिरुवाहरूबाट अलग गर्दछ, किनभने कुनै पनि चिजहरूमा ज्ञान, भावना र इच्छा हुँदैन। त्यसकारणले यसको अर्थ हो यसको मानिसको के हुन्छ? मानिसमा व्यक्तित्व हुँदछ। त्यस्तै दोस्रो कुरा छ, यसको मतलब मानिसमा नैतिकता छ। हामी नैतिक निर्णय गर्न सक्षम छौँ र विवेकशील छौँ। हामी नैतिक निर्णय गर्न सक्षम छौँ
दोस्रो कुरा भने। तेस्रो कुरा हो यसको अर्थ मानिसमा आध्यात्मिकता छ, मानिसमा आध्यात्मिकता छ, मानिसलाई ईश्वरसँग सम्पर्कको लागि बनाइएको हो। यो आत्माको स्तरमा हामी परमेश्वरसँग कुराकानी गर्दछौँ। यो आत्मा र सत्यतामा आराधना गर्न सक्छ, आत्मा शैतानलाई पनि दिन सक्छ, आत्मा परमेश्वरलाई पनि दिन सक्छ, आत्मा कसैलाई पनि दिन सक्छ। यो चाहिँ आध्यात्मिक रूपमा बनाइएको भएको हुनाले, परमेश्वरसँग नै सम्बन्ध गाँच्नको लागि बनाइएको भएको हुनाले यो के छ त भन्दाखेरि अरू प्राणीहरूभन्दा फरक र विशिष्ट छ। परमेश्वरले भन्नुभयो हाम्रो छविमा भन्नुभएको छ। यसको मतलब के हो त भन्दाखेरि हाम्रो छविमा भनेको मतलब यो होइन कि परमेश्वरको भौतिक वा मानव शरीर हुन्छ, यो भनेको होइन। त परमेश्वर आत्मा हुनुहुन्छ भन्ने कुरा यूहन्ना 4:24 बताइसकेको छ। यद्यपि परमेश्वरको भौतिक शरीर छैन, यसले मानिसलाई डिजाइन गर्नुभयो, उहाँले मानिसलाई डिजाइन गर्नुभयो ताकि उसको मानिसको भौतिक शरीरले परमेश्वरले गर्ने धेरै कुराहरू कामहरू गर्न सकोस्। हेर्ने काम, सुन्ने काम, गन्ध थाहा पाउने काम, छुने काम, बोल्ने काम, सोच्ने काम, योजना गर्ने काम, परमेश्वरमा आत्मा र सत्यतामा आराधना गर्ने काम, परमेश्वरले जे जति पृथ्वीमा गर्नलाई सोच्नु भएको छ, खोज्नु भएको छ, ती सबै काम उहाँ आत्मा हुनुहुन्छ। उहाँको आत्माले सोचेको काम शरीरले, मानव जाति भएर शरीरले उहाँको कार्यहरू पृथ्वीमा गर्ने काम, यी सबै कामको लागि परमेश्वरले आफ्नो छविमा बनाउनु भएको कुराहरू यहाँ हामीलाई स्पष्ट भनिएको छ। मानिसको शरीर ईश्वरको नमुना हो भएर भन्न पक्कै पनि हामी सक्दछौँ, किनभनेदेखि ईश्वरले हामीलाई आफ्नै छविमा आफ्नै स्वरूपमा बनाउनु भएको छ। ईश्वर एक निराकार हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ, उहाँको आकार छैन। हामीले भौतिक शरीर पाएका छौँ अनि हामीले के पाएका छौँ? भौतिक शरीर पाएका छौँ, त्यसमा आत्मा पनि पाएका छौँ। मानिसको शरीरलाई कम्तीमा पनि मानिसहरूको आत्माको लागि सबैभन्दा उपयुक्त रिसेप्टरको रूपमा मान्नु पर्दछ। अर्थात् हामी आत्माले, हाम्रो मानवको आत्माले के गर्छ? परमेश्वरको आत्मालाई लिँदछ। परमेश्वरको आत्मा अर्थात् के हो त भन्दा परमेश्वरको आत्मा मानवको आत्मामा आएर बस्नुहुँदछ र काम गर्नुहुँदछ। यो कारणले गर्दा कि परमेश्वर मानव जातिसँग काम गर्न चाहनुहुन्छ पृथ्वीमा, अनि त्यसले गर्दाखेरि परमेश्वरलाई हामी फेरि पनि धन्यवाद दिनु पर्दछ। परमेश्वरले भन्नुभयो हाम्रो छविमा आफ्नै समानता अनुसार बनाऊ भनेर भन्नुभएको छ। छवि र समानताको अर्थ केही फरक छ, तर तिनीहरू दुवैको अर्थ यहाँ एक सन्दर्भमा एउटै कुरा हो। परमेश्वरले भन्नुभएको छ हाम्रो छविमा, हाम्रो समानतामा। भन्नुको मतलब के हो? परमेश्वरले हामीसँग पार्टनरसिप गर्नुहुँदछ परमेश्वरको राज्य विस्तार गर्नको लागि भएर हामीले बुझ्दछौँ। सबै जन्तुहरूमाथि अधिकार गर्नलाई बनाउनु भएको छ। त्यहाँनिर भनिएको छ सबै जन्तुहरूमाथि अधिकार गरून्। परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभन्दा पहिले उहाँले मानिसलाई पृथ्वीमा शासन गर्न दिने निर्णय गर्नुभयो र मानिसको सृष्टि गरिएको क्रम र उसको वातावरणलाई प्रभाव पार्ने क्षमताको पूर्व प्रसिद्धता कुनै संयोग होइन, तर यो परमेश्वरले नै गर्नुभएको हो। यो मानिस र पृथ्वीको लागि परमेश्वरको योजनाको अंश हो। यस अर्थमा यदि मानिसले यो प्रभुत्वलाई जिम्मेवारी प्रयोग गर्दैन भने त्यो पृथ्वीमा भण्डारको लागि उचित सम्मानको अर्थमा पाप आएको हुँदछ। अर्थात् परमेश्वरले मानिसलाई के गर्नुभएको छ त भन्दा सारा पृथ्वीमा शासन गर्नलाई बोलाउनु भएको छ। सारा पृथ्वीमा शासन गर्नलाई बोलाउनुको अर्थ के हो त भन्दा परमेश्वरले परमेश्वरको सबैभन्दा नजिकको सृष्टि भनेको मानव जाति हो। त्यसै कारणले परमेश्वरले सबैभन्दा प्रेम मानव जातिलाई गर्नुभएको छ। परमेश्वरले सबैभन्दा प्रेम गरेको मानव जातिलाई पृथ्वी भरिनु, शासन गर्नु, सबैलाई कन्ट्रोल गर्नु भनेर उहाँले भन्नुभएको छ। र उहाँले तीन अघि भनेको जस्तो उहाँले नैतिकता दिनुभएको छ, आध्यात्मिकता दिनुभएको छ, अनि उहाँले विवेकशीलता दिनुभएको छ।
र उहाँले आफ्नै स्वरूपमा रहेर मेरो काम गर भनेर यहाँ पृथ्वीमा हामीलाई बनाउनु भएको छ, पठाउनु भएको छ। अनि हाम्रो एउटै, हामी मानव जातिको एउटै काम भनेको के हो भने परमेश्वरको प्रतिनिधि भएर पृथ्वीमा उहाँले भनेको इच्छा, उहाँको इच्छा अनुसारको काम गर्नु। यदि कसैले त्यो काम गर्दैन भने, किनभने उसलाई असल र खराब छुट्याउन सक्ने क्षमता पनि दिएको हुना, तर यदि कसैले यो गर्दैन भने त्यसबाट एउटा कुराको जन्म हुँदछ, त्यो जन्म हुने कुरा भनेको पाप हो। अनि त्यसैले गर्दा पाप चाहिँ कसरी जन्म भयो त पापको भन्दा परमेश्वरले आफू जस्तै काम गर्नलाई, मेरै काम गर्नलाई जसै परमेश्वरले मानिसलाई आफू जस्तो बनाउनु भयो अनि त्यो आफ्नै काम गर्नलाई बनाउनु भयो। अरू कसैको खेताला भइदिनलाई बनाउनु भएन, तर आफ्नै काम गर्न बनाउनु भयो। त्यसैले जसले आफ्नो काम गर्दैन, मानव जातिलाई सम्पूर्ण जिम्मेवारी दिएको छ, सम्पूर्ण कुराको अधिकार दिएको छ, सम्पूर्ण कुरामा परमेश्वर पार्टनरशिप गर्नुहुन्छ, तर मानव जाति चाहिँ गर्दैन भने अनि यसलाई त्यही बेलादेखि पाप सुरु हुँदछ। किनभने पाप सुरु हुने त्यहाँनिर मानिस जातिहरूले पापलाई रोज्यो, तर किनभने परमेश्वरले उसलाई के गर्नुभएको थियो, आफ्नै स्वरूपमा बनाएर आफ्नै काम गर्नको लागि बनाउनु भएको थियो। अनि यो कुरा आज हामीले बुझ्न पर्दछ, हामी कति धन्यवादी हुन पर्दछ कि परमेश्वरले आज तपाईलाई र मलाई परमेश्वर जस्तै बनाउनु भएको रहेछ, उहाँकै स्वरूपमा बनाउनु भएको रहेछ, उहाँकै काम गर्नको लागि बनाउनु भएको रहेछ। त्यसकारण आज हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि, आजको वचनबाट बुझ्नुपर्ने कुरा के हो भनेदेखि साँच्चै नै हामी एकजुट भएर, एक मनका भएर हामी परमेश्वरलाई धन्यवाद दिँदै परमेश्वरकै स्वरूपमा, परमेश्वरकै प्रतिरूपमा, परमेश्वरकै कामको लागि, असल कामको लागि जसै हामीलाई बनाइएको छ, हामी अब एकजुट भएर उहाँको काम गर्नुपर्दछ, उहाँमा विश्वास र समर्पण हुनुपर्दछ। अनि यही कुरा आज परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनबाट परमेश्वरले तपाईहरु सबैजनालाई सहायता गर्नुभएको होस्, यी सबै कुराहरू बुझ्नलाई, विश्वास गर्नलाई र परमेश्वरमा समर्पित हुनलाई। हुन्छ, वचन सुनाइको लागि परमेश्वरलाई धन्यवाद। तपाईहरु सबैलाई धन्यवाद दिन्छु। सबैजनालाई जय मसीह। गॉड ब्लेस यू।